नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल एजिटिभीमा। आजको यस भिडियोमा म तपाईहरुलाई यो एसईई को चाहिँ यो ओल्ड इज गोल्ड अन्तर्गत चाहिँ अकाउन्टको एउटा क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु। जर्नल भाउचरको एउटा क्वेशन म तपाईहरुलाई सल्भ गरेर देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। विद्यार्थी मित्रहरू, म तपाईहरुलाई यो 2068 सप्लिमेन्ट्रीमा आएको एउटा क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु है, जर्नल भाउचर क्वेशन। सर्वप्रथम त यो क्वेशन पढौँ त। प्रिपेयर गोसारा भाउचर। विद्यार्थी मित्रहरू, यो जर्नल भाउचरलाई गोसारा भाउचर पनि भनिन्छ। एजिएफ नम्बर 10 अन द बेसिस अफ फलोइङ ट्रान्ज्याक्सन अफ डिस्ट्रिक्ट एजुकेसन अफिस बागलुङ। यो सबै डिस्ट्रिक्ट एजुकेसन अफिस बागलुङको चाहिँ के छ, ट्रान्ज्याक्सन छ। अब यो यहाँ तपाईलाई एक्जाममा जहिले पनि 5 वटा ट्रान्ज्याक्सन दिएको हुन्छ र तपाईले आफैले फर्मेट बनाउन पनि सक्नुहुन्छ र यो रेडिमेड फर्मेटमा पनि तपाईले के गर्न सक्नुहुन्छ, भर्न सक्नुहुन्छ। अब विद्यार्थी मित्रहरू, अब म तपाईलाई यो रेडिमेड फर्मेटमा भर्न सिकाउन गइरहेको छु है। अब सर्वप्रथम त तपाईले के गर्नुपर्ने हुन्छ, यो क्वेशन नम्बर, विद्यार्थी मित्रहरू अधिकांशले क्वेशन नम्बर लेख्नुहुन्न है। यो क्वेशन नम्बर यहाँ लेख्नुस्, नम्बरमा सोध्छ, यो क्वेशन नम्बर 15 लेख्नुस् र यो फर्स्ट ट्रान्ज्याक्सनको हामीले गर्दैछौँ र यहाँ ए लेख्नुस् है। अब यो कुन अफिसको हो रे, मैले यहाँ अहिले पढिसकेको थिएँ, डिस्ट्रिक्ट एजुकेसन अफिस। अब यहाँ लेख्नुस् डिस्ट्रिक्ट एजुकेसन। अब यो अफिस त भइहाल्यो, यो डिपार्टमेन्ट र मिनिस्ट्रीलाई काट्दिनुस्। अब हामीले यो जर्नल भाउचर नम्बरमा जहिले पनि 1 लेख्नुपर्ने हुन्छ है। अब यो फर्स्टको डेट कति छ हेरौँ त। यहाँ फर्स्टको डेट 2068/04/20 छ फर्स्टको डेट। अब फर्स्ट र त विद्यार्थी मित्रहरू, यो फर्स्ट ट्रान्ज्याक्सनमा के भनेको छ म पढ्न गइरहेको छु है। आउट अफ टोटल स्यालेरी अफ द मन्थ अफ श्रावण ₹2 लाख वाज डिस्ट्रिब्युटेड आफ्टर डिडक्टिङ ₹20,000 एज प्रोभिडेन्ट फन्ड बाई इस्युइङ चेक नम्बर 009। भनेपछि टोटल स्यालेरी कति छ, 2 लाख। यो भनेको र चाहिँ यो 2 लाख पुरै डिस्ट्रिब्युट गरेको छैन है। यो 2 लाखमा चाहिँ के घटाएर, यो प्रोभिडेन्ट फन्ड 20,000 घटाएर बाँकी चाहिँ चेक मार्फत इस्यु गरेको छ, भनेको बाँकी भनेको 1,80,000। अब यसको जर्नल भाउचर के हुन्छ, स्यालेरी डिस्ट्रिब्युसन गर्दाखेरि त खर्च भयो र खर्चलाई डेबिटमा लेखिन्छ। अब विद्यार्थी मित्रहरू, अब हामीले यहाँ यो कोड नम्बरमा ए लेख्नुस्। अब हामी डेबिट डिआर लेखिन्छ। अब हामी स्यालेरी भनेको त खर्च हो, खर्चको अगाडि जहिले पनि बिई लेखिन्छ है, बिई स्यालेरी लेखिन्छ। र अब यो लेजर फोलियो नम्बरमा तपाईँले केही पनि लेख्नु पर्दैन र बजेट हेड नम्बरमा स्यालेरीको बजेट हेड नम्बर 21111 लेख्नुपर्ने हुन्छ र यो 2 लाख छ। अब तपाईँले यहाँ 2 लाख लेख्नुपर्ने हुन्छ है डेबिटमा। अब त्यसपछि तपाईँको चाहिँ क्रेडिटमा प्रोभिडेन्ट फन्ड जे काटेको हुन्छ त्यसलाई तपाईँले कहाँ लेख्नुपर्ने हुन्छ, क्रेडिटमा। क्रेडिट प्रोभिडेन्ट फन्ड, इन्कम ट्याक्स दिएको छैन, लेख्नु परेन। प्रोभिडेन्ट फन्ड अब कति छ, 20,000 दिएको छ प्रोभिडेन्ट फन्ड, क्रेडिटमा लेख्नु होला। र अब यो काटिसकेपछि जुन चेक मार्फत वितरण गरिन्छ हामीले त्यहाँ लेख्नुपर्ने हुन्छ, क्रेडिटमा के लेख्नुपर्ने हुन्छ, नेपाल राष्ट्र बैंक। अब तपाईँले त्यो 2 लाखबाट 20,000 घटाउनुहोस्, कति हुन्छ, 1,80,000। अब न्यारेसनले पनि लेख्नुपर्ने हुन्छ है विद्यार्थी मित्रहरू। न्यारेसन लेख्नु भएन भने फेरि फुल मार्क्स आउँदैन। बिङ डिस्ट्रिब्युटेड salary after deducting provident fund। अब तपाईले यहाँ टोटल गरेर पनि लेख्न सक्नुहुन्छ है। तपाईले के गर्न सक्नुहुन्छ, यहाँ यसरी चाहिँ टोटल गरेर टोटल यहाँ टोटल लेख्नु होला। टोटल यता पनि कति, 2 लाख, यता पनि 2 लाख। अब तल पनि लेख्नुपर्ने हुन्छ विद्यार्थी मित्रहरू। अब एउटा तपाईले के कुरो ध्यान दिनु पर्यो भन्दाखेरि, यदि यो जर्नल भाउचरमा चाहिँ नेपाल राष्ट्र बैंक डेबिटमा लेखिएको छ भने त्यो अमाउन्टलाई तल सिधै अमाउन्ट रिसिभमा लेखिदिने। यदि क्रेडिटमा नेपाल राष्ट्र बैंक लेखेका छौँ भने हामीले चाहिँ यतापट्टि अमाउन्ट अफ चेकमा अमाउन्ट लेखिदिने र अमाउन्ट चाहिँ लेख्दाखेरि जहिले पनि वर्ड्समा लेख्नुपर्ने हुन्छ, फिगरमा होइन। भनेपछि हाम्रो यो क्रेडिटमा नेपाल राष्ट्र बैंक छ, जहिले पनि तपाईँले अब कहाँ लेख्नु पर्यो, यता साइडमा अमाउन्ट अफ चेकमा लेख्नु पर्यो 1,80,000। यहाँ लेख्नु होला 1,80,000 ओन्ली।
अब यो चेक नम्बर पनि छ हेरौँ त, यहाँ 009 लेखेको छ, यहाँ चेक नम्बर यहाँ माथि लेख्नु होला 009। र अब यहाँ चाहिँ सबमिटेड बाईमा चाहिँ मिस्टर एक्स लेखिदिनु होला, मिस्टर एक्स। अब एप्रुभ बाईमा मिस्टर वाई। यो सबमिट जहिले पनि अकाउन्टेन्टले गर्छ, अकाउन्टेन्ट। अब यो अप्रुभ जहिले पनि अफिसरले गर्छ। र यो डेट भनेको यो अगाडि जे लेख्नु भएको छ नि डेट तपाईँले यहाँ त्यही लेख्नु होला है। 2068 2068 0420 2068 0420। अब यति गरेपछि तपाईँको 2 मार्क्स आयो। अब अर्कोमा तपाईँले चाहिँ अब तपाईँले यसमा पनि के लेख्नुपर्ने हुन्छ, त्यो अफिसको नाम लेख्नुपर्ने हुन्छ। डिस्ट्रिक्ट एजुकेसन। अब यो डिपार्टमेन्ट मिस्टर काटिदिनु। अहिले जर्नल भाउचर नम्बर 1 लेखेको थियौँ, अब यहाँ चाहिँ तपाईँले जर्नल भाउचर नम्बर 2 लेख्न पर्यो। अब हेरौँ त क्वेसनमा के लेखिएको छ, पढौँ त। रुपिस अब डेट कति छ 2068 0425। यहाँ लेखौँ त 2068, यहाँ लेखौँ 2068 0425। अब यहाँ पनि तपाईँले त्यही बी नम्बर लेख्नु होला। अब क्वेसनमा के भनेको छ हेर्नुहोस् त, रुपिस 15,000 वाज पेड फर पर्चेजिङ अफिस फर्निचर थ्रु चेक नम्बर 010। भनेपछि यो अफिस फर्निचर किनियो, त्यसको लागि चाहिँ कति हजार इस्यु गरेको छ 15,000। भनेपछि यो भनेको सामान्य खर्च हो, सिम्पल एक्सपेन्डिचर। खर्च भयो, केमा खर्च भयो, फर्निचरमा। भनेपछि खर्चलाई अब हामी कहाँ लेख्छौँ, डेबिटमा लेख्छौँ, डिआर लेख्छौँ। र बिई अधिकांश विद्यार्थीहरूले अब यहाँ यो अफिस फर्निचर आयो र यहाँ अफिस रिलेटेड एक्सपेन्सेस लेखिदिन्छ, त्यो लेख्ने होइन है विद्यार्थी मित्रहरू। अब यो फर्निचर एन्ड फिक्सरको हेडिङ लेख्ने हो, के हो, फर्निचर एन्ड फिक्सर। अब तपाईँहरूले यहाँ के लेख्ने हो, फर्निचर एन्ड फिक्सरको हेडिङ लेख्ने हो। र यो बजेट हेड नम्बर के हो 29311। र अब क्रेडिटमा के लेख्नुपर्ने हुन्छ, नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक। र अमाउन्ट कति छ 15,000, तपाईँले डेबिटमा लेख्नुहोस् 15,000। र क्रेडिटमा पनि तपाईँले नेपाल राष्ट्र बैंकको सिधा 15,000 लेख्नुहोस्। र न्यारेसन लेख्नु होला, बिङ पर्चेज्ड अफिस फर्निचर, अफिस फर्निचर। अब तपाईँले यहाँ पनि टोटल गरिदिनु होला, यहाँ पनि तपाईँले के गर्नुहोस्, टोटल गरिदिनुहोस्। तपाईँले यहाँ डबल टोटल गरिदिनु होला, टोटल लेख्नुहोस् र यहाँ नि 15,000 लेख्नुहोस् र यता पनि 15,000 लेख्नुहोस्। अब विद्यार्थी मित्रहरू यहाँ नेपाल राष्ट्र बैंक कहाँ लेखिएको छ, क्रेडिटमा। अब क्रेडिटमा लेखिएको छ भने तपाईँले यो अमाउन्ट रिसिभमा लेख्न पर्यो, कति 15,000 ओन्ली भनेर, 15,000 ओन्ली। चेक नम्बर कति छ विद्यार्थी मित्रहरू, चेक नम्बर छ 00, यहाँ हेर्नुहोस् त 00010 छ, 010। चेक नम्बर कति छ मित्रहरू 010। अब यहाँ तपाईँले अगाडि मिस्टर एक्स लेख्नु भएको छ, यहाँ पनि तपाईँले मिस्टर एक्स लेख्नुहोस्, यहाँ मिस्टर वाई, यहाँ अकाउन्टेन्ट, अकाउन्टेन्ट, यतापट्टि अफिसर र यहाँ चाहिँ डेट, यो अगाडिकै डेट लेख्नुहोस् 2068-04-25, यता पनि 2068-04-25। ल अब यहाँबाट पनि तपाईँलाई फुल मार्क्स आउने भयो। अब अर्कोमा ल त विद्यार्थी मित्रहरू अब हामी थर्ड क्वेसन सल्भ गर्न गइरहेका छौँ। थर्ड क्वेसन हेरौँ त, यो 2068-04-30 यो डेट हो। नायब सुब्बा Mr. Hari was paid an amount of ₹10,000 for program traveling expenses in advance, चेक नम्बर 011 लेखेको छ। विद्यार्थी मित्रहरू यो एडभान्स गिभनको ट्रान्जेक्सन हो। एडभान्स गिभनको ट्रान्जेक्सनमा जहिले पनि हामीले के लेख्छौँ, यो एडभान्स रिसिभ गर्ने यो स्टाफको नामलाई हामी डेबिटमा लेख्छौँ र एडभान्स फर यो ट्राभलिङ एक्सपेन्सेस लेख्छौँ र क्रेडिटमा के लेख्छौँ, नेपाल राष्ट्र बैंक लेख्छौँ। पछि अब हामी यहाँ क्वेसन नम्बर लेखौँ। सर्वप्रथम हामी यहाँ के लेख्नुपर्ने हुन्छ, क्वेसन नम्बर जहिले पनि 15 मा आउँछ र यो सी नम्बरको हो। अब यहाँ पहिला सुरुमा चाहिँ हामी यो अफिसको नाम लेखौँ त, के छ, डिस्ट्रिक्ट एजुकेसन अफिस, यो डिपार्टमेन्ट मिनिस्टरलाई काट्दिउँ। अब यो जर्नल भाउचर, अब यहाँ के लेख्नुपर्ने हुन्छ, जर्नल भाउचर नम्बर
3 किनकि यो हामीले चाहिँ यो तेस्रो जर्नल भाउचर हो त्यही भएर हामी यहाँ 3 लेख्छौँ। अब यहाँ डेट लेखौँ त कति छ 2068-04-30 छ। अब यति भइसकेपछि अब यहाँ हामी क्वेसन नम्बर लेखौँ, सी नम्बर लेखौँ। जहिले पनि डेबिटमा चाहिँ हामी के लेख्छौँ यो रिसिभरको नाम लेख्छौँ। अब भनेपछि यो रिसिभरको पोस्ट के हो, यहाँ रिसिभरको पोस्ट नायब सुब्बा हो। अब यो हामी लेख्छौँ नायब सुब्बा मिस्टर हरि एडभान्स फर ट्राभलिङ एक्सपेन्सेस। यो ट्राभलिङ एक्सपेन्सेसको बजेट नम्बर कति हो मित्रहरू 22612। अब कति, अब क्रेडिटमा के लेख्छौँ हामी नेपाल राष्ट्र बैंक लेख्छौँ, नेपाल राष्ट्र बैंक। र एडभान्सको एमाउन्ट कति हो हामी डेबिटमा लेख्छौँ अनि क्रेडिटमा लेख्छौँ। 10,000 छ, 10,000 यहाँ डेबिटमा लेख्छौँ र यो 10,000 सिधा लेख्नु होला। र हामी अन्तमा हामी यहाँ न्यारेसन लेख्छौँ है, बिङ एडभान्स गिभन टु नायब सुब्बा मिस्टर हरि फर प्रोग्राम ट्राभलिङ एक्सपेन्सेस। अब यसलाई चाहिँ टोटल गरिदिनु होला। यहाँ टोटल लेखौँ, टोटल 10,000, यहाँ पनि के लेखौँ 10,000 लेखौँ। अब मैले भनिसकेको छु नेपाल राष्ट्र बैंक क्रेडिटमा हुने बित्तिकै अब हामीले यो अमाउन्टलाई कहाँ लेख्नुपर्ने हुन्छ, तलपट्टि यो अमाउन्ट अफ चेकमा लेख्नुपर्ने हुन्छ 10,000 ओन्ली भनेर, 10,000 ओन्ली। अब यो चेक नम्बर पनि दिएको छ विद्यार्थी मित्रहरू, कति छ 011। अब यहाँ सबमिटेड बाईमा जहिले पनि हामी मिस्टर एक्स लेखौँ, किनकि अगाडि पनि हामीले मिस्टर एक्स लेखेका छौँ, किनकि प्रत्येकमा हामीले एउटै लेख्नुपर्ने हुन्छ। पोजिसन अकाउन्टेन्ट अफिसर र डेट माथिकै लेखौँ 2068-04-30, 2068-04-30। ल त विद्यार्थी मित्रहरू अब तपाईको यहाँ पनि 2 मार्क्स आउने भयो। अब अर्को क्वेसन लेख्नुभन्दा अगाडि यहाँ जर्नल भाउचर नम्बर 4 लेखौँ। यहाँ यो डेट अफिसको नाम लेखौँ, डिस्ट्रिक्ट एजुकेसन अफिस डिपार्टमेन्ट मिनिस्ट्रीलाई काट्दिउँ। अब यहाँ क्वेसन नम्बर विद्यार्थी मित्रहरूले के भिल्नुहुन्न भन्दाखेरि यो रेडिमेड फर्मेट बनाउँदै हुनुहुन्छ भने क्वेसन नम्बर 15 लेख्नु अनि यहाँ यो नम्बर डी लेख्नु। ल अब यो नम्बर डी मा क्वेसन के छ पढौँ त, हेरौँ त यहाँ क्वेसन के भनेको छ। अन 2068-05-01 अब डेट यहाँ लेखौँ त 2068-05-01। पछि यहाँ के लेखिएको छ, पिटी क्यास फन्ड अफ ₹5,000 वाज इस्टाब्लिस थ्रु चेक नम्बर 012। पछि पिटी क्यास फन्ड इस्टाब्लिस गर्दाखेरि के हुन्छ, डेबिटमा जहिले पनि के हुन्छ पिटी क्यास फन्ड हुन्छ, पिटी क्यास फन्ड। यो सानो नगदी कोष हो, किनकि सरकारी कार्यालयमा के हुन्छ भन्दाखेरि सानातिना खर्च गर्नलाई चेक चाहिँ इस्यु गर्नको लागि त्यो सम्भव हुँदैन। त्यही भएर चाहिँ केही पैसा चाहिँ अफिसमै राखिएको हुन्छ, केही पैसा राखिएको हुन्छ, केही पैसा राखेर चाहिँ यो पिटी क्यास फन्ड खडा गरिन्छ र त्यही मार्फत चाहिँ सानातिना खर्चहरू गरिन्छ। नेपाल राष्ट्र बैंक। अब यो पिटी क्यास फन्ड भनेको मिसलिनियस ट्रान्जेक्सन अन्तर्गत आउँछ, यसको बजेट नम्बर हुँदैन। अब यहाँ तपाईँको चाहिँ लेख्नुहोस् अमाउन्ट कति छ 5,000, यहाँ पनि के लेख्नुहोस् 5,000। अब यहाँ न्यारेसन के लेख्नुहोस्, बिङ इस्टाब्लिस पिटी क्यास फन्ड। अब यसलाई टोटल गरिदिनुस्, टोटल 5,000, यहाँ पनि 5,000 लेख्नुहोस्, यता पनि 5,000 लेख्नुहोस्। अब यो नेपाल राष्ट्र बैंक कहाँ छ विद्यार्थी मित्रहरू, यो क्रेडिटमा छ, त्यही भएर अब हामी तल अमाउन्ट अफ चेकमा लेखौँ 5,000 ओन्ली। अब चेक नम्बर पनि छ विद्यार्थी मित्रहरू 012। अब यहाँ पनि लेख्नुहोस् मिस्टर एक्स, मिस्टर वाई, यहाँ अकाउन्टेन्ट
अकाउन्टेन्ट, यहाँ के लेख्नुस् अफिसर लेख्नुस्। अब डेट त त्यही माथिको लेख्नु 2068-0501 2068-0501। ल त विद्यार्थी मित्रहरू, अब यहाँ पनि तपाईँको चाहिँ 2 मार्क्स आउने भयो। अब यो अन्तिम क्वेसन सल्भ गरौँ त। त्यो सल्भ गर्नुभन्दा अगाडि क्वेसन नम्बर लेखौँ। क्वेसन नम्बर 15 र यो ई नम्बर हो। अब यहाँ जनरल भोजन नम्बर 5 लेखौँ। अब क्वेसन नम्बर ई अर्थात् अन्तिम ग नम्बरको चाहिँ डेट कति छ 2068-05। अब लेखौँ त यहाँ 2068-0505। अब यहाँ अफिसको नाम लेखौँ डिस्ट्रिक्ट एजुकेसन अफिस डिपार्टमेन्ट मिनिस्ट्री काट्दिउँ। अब यो बागलुङको रहेछ, यहाँ बागलुङ लेखौँ। मैले अगाडिको लेखेको छैन, अगाडि पनि लेखौँ बागलुङ। ल अब यहाँ नम्बर ई लेखौँ। अब क्वेसन के छ पढौँ त। यहाँ हेरौँ त। नायब सुब्बा Mr. Hari submitted the expenditure bill of program travelling expenses with bank voucher of rupees 1000 and his advance was clear. भनेपछि यो नायब सुब्बाले चाहिँ के गरेको छ भन्दाखेरि यो उसलाई जुन प्रोग्राम ट्राभल एक्सपेन्सको लागि दिएको चाहिँ एडभान्स हो नि, अब उसले क्लियर गरेको छ। उसले चाहिँ के बिल ल्याएर प्रेजेन्ट गरेछ, साथसाथै चाहिँ ब्याङ्क भाउचर 1000 जुन चाहिँ यो बचत रकम हो, उसलाई चाहिँ कति एडभान्स दिएको थियो 10,000 एडभान्स दिएको थियो र उसले खर्च भयो त कति 9,000 मात्रै भयो, किनकि यो उसले ब्याङ्क भाउचर 1000 चाहिँ रिटर्न ल्याइदिएको छ। अब ब्याङ्क भाउचर भन्ने बित्तिकै के हो भन्दाखेरि अब पैसा बचत भयो भने यो चाहिँ यो कार्यालयको चाहिँ के गर्नुपर्ने हुन्छ, ब्याङ्क खातामा जम्मा गर्नुपर्ने हुन्छ र ब्याङ्कले एउटा भाउचर दिन्छ जसलाई भनिन्छ हामी ब्याङ्क भाउचर। र यो ब्याङ्क भाउचर भनेको चाहिँ यो 1000 को बचत रकम हो जुन चाहिँ अफिसमा चाहिँ ल्याएर के गर्नुपर्ने हुन्छ, फिर्ता दिनुपर्ने हुन्छ। भनेपछि यो 1000 भनेको चाहिँ यो नेपाल राष्ट्र ब्याङ्क चेकको अमाउन्ट हो। यो जहिले पनि हामी कहाँ लेख्छौँ डेबिटमा लेख्छौँ। र यो 9000 भनेको खर्चको अमाउन्ट हुन्छ र 10,000 भनेको एडभान्सको अमाउन्ट हुन्छ। ल अब यसलाई यहाँ लेखौँ त। डेबिटमा अब जहिले पनि हामी के लेख्छौँ बिई ट्राभलिङ एक्सपेन्सेस र कति हो 22612 र अमाउन्ट यहाँ कति लेख्ने हो 9000 लेख्ने हो। अब विद्यार्थीहरू 9000 कसरी आउँछ भन्दाखेरि तपाईको चाहिँ उसलाई एडभान्स 10,000 दिएको थियो र उसले चाहिँ 1000 चाहिँ यो फिर्ता ल्याइदियो। भनेपछि खर्च कति भयो 9000 र खर्चलाई जहिले पनि हामी डेबिटमा लेख्छौँ। र उसले फिर्ता ल्याएको पैसा त अब अफिसमा के आउने भयो रिटर्न आउने भयो। भनेपछि यो पैसा चाहिँ अफिसमा आउने भयो। अब हामी डेबिटमा के लेख्छौँ नेपाल राष्ट्र ब्याङ्क लेख्छौँ कति 1000 लेख्छौँ। र क्रेडिटमा यो बिल सबमिट गर्ने को हो त नायब सुब्बा। नायब सुब्बा यो मिस्टर हरि। अब यहाँ के लेख्छौँ उसको एडभान्स क्लियर हो क्लियरेन्स अफ ट्राभलिङ एक्सपेन्सेस एडभान्स भनेर लेख्छौँ। अब न्यारेसन के लेख्छौँ एडभान्स क्लियर बिङ एडभान्स क्लियर। ल अब यसलाई हामी के गर्छौँ यो टोटल गर्छौँ। र अब यहाँ टोटल लेख्नुस् टोटल। र यहाँ यो क्रेडिटमा 10,000 लेख्नुपर्ने हुन्छ एडभान्सको रकम र यहाँ पनि 10,000 यता पनि 10,000। अब हेरौँ त यो कति छ चेक नम्बर। अब यहाँ त चेक नम्बर रहेनछ, अब यहाँ लेख्नु परेन। अब यो तपाईँको डेबिट नेपाल राष्ट्र 1000 छ, तपाईँले यहाँ लेख्नु पर्यो है 1000 ओन्ली। अब सबमिटेड बाई मिस्टर एक्स मिस्टर वाई पोजिसन अकाउन्टेन्ट